गाजा र लेबनानमा एकैसाथ हमला जारी राखेको इजरायलले इरानसँग पनि बदला लिने कसम खाएको छ। ब्यालिस्टिक मिसाइल हमलापछि इजरायलले भनेको छ इरानले यसको मूल्य चुकाउनु पर्छ। यसबीच अनेकौं अड्कलहरू भइरहेका छन्। धेरैलाई अब इजरायलले इरानको तेल वा परमाणु केन्द्रहरूमा निशाना बनाउने हो कि भन्ने चिन्ता लागेको छ। यद्यपि इजरायलको आड भरोसाको केन्द्र हतियार र पैसाका लागि उसको एटीएम कार्ड जस्तो बनेको अमेरिकाले भने उसलाई इरानका परमाणु स्थलहरूमा हमला नगर्न अपिल गरेको छ। यो बाहिर सुनाउन मात्रै हो वा साँच्चैकै अमेरिका त्यस्तो चाहन्छ त्यो उसलाई मात्रै थाहा छ। तर अमेरिकी विदेश विभागका एक सिनियर अधिकारीले सिएनएनलाई भनेका छन् कि इजरायलले यो सुझाव पनि मान्ने आश्वासन दिएको छैन। यसबीच अर्को पनि चर्चा भइरहेको छ कि इजरायलले 7 अक्टोबरमा हमासको हमलाको पहिलो वर्षगाँठको अवसर पारेर इरानमा हमला गर्न सक्छ। यदि इजरायलले हमला गर्यो भने के इरान पनि गाजा वा लेबननको हालतमा पुग्छ वा इरानले बाजी पल्टाउँछ? हालैको ब्यालिस्टिक हमला ट्रेलर मात्रै हो भन्ने इरानसँग परमाणु हतियार छन् भने कति छन्? उसले आफ्नो न्युक्लियर वेपन कहाँ लुकाएर राखेको छ? अब यसबारे चर्चा गरौँ। सबैभन्दा पहिला के इरानसँग परमाणु हतियार छन्? इरानको परमाणु हतियारलाई लिएर कैयौँ वर्षदेखि विभिन्न अनुमानहरू लगाइएको छ। उसले पनि आफूसँग न्युक्लियर वेपन छ भनेर कहिले खुलेर स्वीकार गरेको छैन। तर अमेरिका र संयुक्त राष्ट्रको परमाणु निगरानी संस्थाले इरानले सन् 2003 नै परमाणु हतियार कार्यक्रममा काम गरिरहेको बताउँछन्, जसलाई इरानले बीचमा केही समयका लागि रोकिदिएको थियो। इरानले सन् 2015 अन्तर्राष्ट्रिय प्रतिबन्धहरूबाट राहत पाउनका लागि आफ्नो परमाणु गतिविधिहरूमा प्रतिबन्ध लगाउन राजी भएको थियो। यद्यपि 2018 जब अमेरिकाका तत्कालीन राष्ट्रपति ट्रम्पले यो सम्झौताबाट बाहिर निस्कने घोषणा गरे त्यसपछिदेखि यो सम्झौतामा तिक्तता आयो। इरानले पनि प्रतिबन्धहरू फिर्ता लिन सुरु गर्यो। रिपोर्ट्सका अनुसार 2018 इरानले आफ्नो युरेनियम प्रवर्धन कार्यक्रममा तीव्र विस्तार गर्न थाल्यो। अमेरिकी अखबारका अनुसार अहिले इरान 6 महिनाभित्रै एक क्रूड न्युक्लियर डिभाइस बनाउन सक्षम छ, जबकि 2 वर्षभित्र मिसाइलबाट लन्च गरिने परमाणु हतियार बनाउन सक्छ। रिपोर्टमा भनिएको छ इरान अहिले 2 स्थानमा 60% युरेनियम सम्वर्धन गरिरहेको छ र उसका साथमा लगभग 4 परमाणु बमहरूका लागि पर्याप्त सामग्री छ। यी हुन् इरानको परमाणु केन्द्रहरू। 1. नतान्ज। नतान्ज इरानको मुख्य युरेनियम सम्वर्धन स्थल हो। यो तेहरानबाट लगभग 300 किलोमिटर दक्षिणमा इस्फहान प्रान्तमा रहेको छ। यहाँ 2 प्लान्ट लागेका छन्। पहिलो अन्डरग्राउन्ड फ्युल एनरिचमेन्ट प्लान्ट र अर्को अप्पर पाइलट फ्युल एनरिचमेन्ट प्लान्ट। सन् 2002 एक निर्वासित इरानी समूहले यो ठेगानाको खुलासा गरेको थियो। डिडब्ल्यूका अनुसार यो त्यही ठाउँ हो जहाँ इरानले युरेनियमलाई समृद्ध गर्नका लागि सेन्ट्रिफ्युज राखेको छ। यो बङ्करहरूमा बनाइएको छ। नतान्ज कैयौँ पटक निशानामा पनि परिसकेको छ। 2. फोर्डो। फोर्डो एक पहाडी इलाका हो। पहाडलाई फुटाएर त्यसको बीचमा इरानले परमाणु ठेगाना बनाएको छ ताकि इजरायलको बमबारीले यसमा क्षति नपुगोस्। सन् 2015 जुन सम्झौता भएको थियो त्यस अनुरूप इरानलाई फोर्डोमा युरेनियम सम्वर्धनको अनुमति थिएन, तर अब त्यहाँ 1000 भन्दा धेरै सेन्ट्रिफ्युज काम गरिरहेको छ, जसमध्ये केही उन्नत IR-6 मिसनहरू छन्। 3. इस्फहान। इरानको दोस्रो सबैभन्दा ठुलो सहर इस्फहानको बाहिरी क्षेत्रमा एक विशाल परमाणु प्रौद्योगिकी केन्द्र छ। यसमा फ्युल प्लेट फेब्रिकेसन प्लान्ट र युरेनियम कन्भर्जन फेसिलिटी सामेल छ, जसले युरेनियमलाई युरेनियम हेक्साफ्लोराइडमा बदल्न सक्छ जो सेन्ट्रिफ्युजमा हालिन्छ। इस्फहानमा युरेनियम मेटल बनाउने उपकरण पनि छन् जो परमाणु बमको कोरलाई बनाउन प्रयोग हुन्छ। IAEA-ले भनेको छ कि इस्फहानमा सेन्ट्रिफ्युज पार्ट्स बनाउने खालका मेसिन पनि छन्। 4. खुन्दाव। इरानसँग एक आंशिक रूपले निर्मित वाटर रिसर्च रिएक्टर पनि छ, जसलाई पहिले अराख भनिन्थ्यो र अब खुन्दाव भनिन्छ। वाटर रिएक्टर्सले परमाणु प्रसारका लागि जोखिम पैदा गर्छन् किनभने त्यसले सजिलै प्लुटोनियमको उत्पादन गर्न सक्छ, जसको उपयोग परमाणु बमको कोर बनाउँदा गर्ने गरिन्छ। सन् 2015 सम्झौता अन्तर्गत यहाँ निर्माणलाई रोकिदिएको थियो र रिएक्टरको कोरलाई हटाइदिएको थियो। यसलाई कन्क्रिटले भरिदिएको थियो ताकि कुनै पनि काम आउन नसकोस्। 5. तेहरान रिसर्च सेन्टर। DW को रिपोर्टका अनुसार तेहरान अनुसन्धान केन्द्रमा पनि एक रिसर्च रिएक्टर छ। यहाँ क्यान्सर उपचार र परमाणु चिकित्सामा उपयोग हुने खालका चिकित्सा रेडियो आइसोटोपका उत्पादनहरूको सुविधा छ। यदि उच्च समृद्ध युरेनियमको उपयोग गरिन्छ भने यो फेसिलिटीलाई पनि सैन्य उद्देश्यहरूका लागि उपयोग गर्न सकिन्छ। 6. बुशेहर। यो इरानको एकमात्र परमाणु ऊर्जा संयन्त्र जो खाडी तटमा रहेको छ र रुसी इन्धनले चल्छ। यद्यपि यो परमाणु ऊर्जा संयन्त्र बिजुली उत्पादन गर्नका लागि उपयोग गर्ने गरिएको छ र सैन्य गतिविधिहरूका लागि प्रयोग गरिँदैन। 7. करज।
यो सेन्टर कृषि र चिकित्सा क्षेत्रमा परमाणु प्रविधिका लागि एक अनुसन्धान केन्द्रका रूपमा काम गर्छ, तर यो युरेनियम सम्वर्धनका लागि सेन्ट्रिफ्युज उत्पादन र विकासका लागि पनि एक साइटका रूपमा काम गर्न सक्छ। 8. सगहन्द युरेनियम माइन यजद प्रान्तको मरुभूमि क्षेत्रमा अवस्थित छ। इरानले 2013 यो माइनमा कम ग्रेडका युरेनियम काँचो फलाम निकाल्ने काम सुरु गरेको थियो। यहाँबाट लो ग्रेड युरेनियम निकालेपछि यसलाई अर्दाकानमा शुद्ध युरेनियममा बदलिन्छ। 9. पार्चिन एक सैन्य अड्डा हो जहाँ पारम्परिक हतियारहरू र मिसाइलहरूको परीक्षण हुन्छ। यद्यपि आइएइएले पहिले आशंका गरेको थियो कि इरानले पार्चिनमा परमाणु हतियारहरूको प्रयोग हुने खालको विस्फोटक ट्रिगर्सको परीक्षण गरेको थियो। आफ्नै देशको सरकारबाट इरानमा आक्रमणको अनुमति पाइसकेको इजरायली सेनाले इरानमा धावा बोले उसको नजर यिनै परमाणु केन्द्रहरूमा हुने अड्कल काटिएको छ। यद्यपि इजरायललाई उसले सोचे जस्तो इरानका ती आणविक भट्टीहरूसम्म आफ्ना मिसाइलले निशाना बनाउन लेबनन र यमन जस्तो सहज नभएको रक्षा विज्ञहरूले टिप्पणी गरेका छन्।